नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। कोरोना भाइरसको संक्रमण नेपालमा फेरि पनि बढेको छ। राज्य मात्र पनि 10 जना कोरोना भाइरसबाट संक्रमितहरूको संख्या बढिसकेपछि लकडाउन लगाइएको छ। तर लकडाउन पछि पनि यो कोरोना भाइरसको संक्रमण चाहिँ कम भइरहेको छैन, बरु बढी नै रहेको छ। त्यसो हो भनेदेखि लकडाउनले मात्रै काम गर्दो रहेछ, यो कुरालाई पनि हेर्नुपर्ने हुन्छ। लकडाउनले अलिकति काम गरेको छ, तर लकडाउन मात्रैले काम गरिरहेको छैन, यो कुरालाई ध्यान दिनुपर्नेछ। कपिलवस्तुमा 10 जना मानिस एकै दिन आजै मात्रै कोरोना भाइरसबाट संक्रमित भइसकेपछि अब कोरोना भाइरसबाट संक्रमितहरूको संख्या नेपालमा 120 जना पुगेको छ र यो 120 जनाको संख्या पुगिसकेपछि हामीले अलिकति ध्यान दिनुपर्नेछ। जब 100 अङ्क नागेको छ त्यसपछि संख्या पनि बढ्दै बढ्दै गइरहेको छ र भारतसँग सीमाना जोडिएको क्षेत्रहरू बढी प्रताडित भएका छन् र ती ठाउँहरूमा असाध्यै धेरै समस्या देखिन थालेको छ। भारतबाट नेपाल प्रवेश गरेका लुकीछुपी या वैधानिक ढङ्गबाट प्रवेश गरेका मानिसहरू मार्फत यो रोगको संक्रमण बढ्न थालेको छ र यो रोगको संक्रमणलाई कम गर्नको लागि हामीले जसरी यो लकडाउन गरेका छौँ, सीमा बन्द गरेका छौँ, यो सीमालाई अझ कडाइका साथ बन्द गरिनुपर्ने अवस्था देखिन गएको छ र अहिले जसरी संख्या बढेको छ, यो बढेको संख्यालाई कसरी नियन्त्रण गर्ने भन्नेतर्फ पनि सोच्नु परेको छ। कपिलवस्तुमा यो संख्या बढेसँगै अहिले चर्चा चल्न थालेको छ कि सीमावर्ती क्षेत्रलाई कसरी अझ बढी कडाउ गर्ने भन्ने बारेमा र यसरी भारतबाट आवत जावत गर्ने कुरालाई पूर्ण रूपमा निषेध गर्नुपर्ने अवस्थामा नेपाल पुगेको छ। र कपिलवस्तुमा चाहिँ अहिले कसरी एकैचोटि यसरी वात्तै संख्या बढ्यो, अहिले हामी यो चासो प्रकट गर्नेछौँ। हामीसँग कपिलवस्तुबाट कुराकानीको लागि यति बेला सम्पर्कमा हुनुहुन्छ हाम्रा सहकर्मी रमेश मिश्र। रमेशजी, हजुर रमेशजी, हजुर रमेशजी सुन्दै हुनुहुन्छ? कपिलवस्तुमा एकैपटक यति धेरै संख्यामा यो रोगको संक्रमणबाट मानिसहरू संक्रमित भएका छन् र 110 जना 110बाट अब एकैचोटि 120 जना संक्रमित भएका छन्। कपिलवस्तुमा एकै दिन 10 जना संक्रमित भए र त्यो संक्रमण कसरी एकैचोटि यति धेरै वात्तै बढ्यो, हामी कुराकानी गर्नेछौँ। रमेशजी, हजुर प्रकाशजी, हजुर जस्तो अब आजै मात्रै पनि रमेशजी जस्तो 10 जना एकैपटक त्यहाँ संक्रमितहरू बढ्नुभयो, यो बढ्नुको कारण चाहिँ के रहेछ? प्रकाश, म अहिले कपिलवस्तु जिल्लाको सदरमुकाम तौलिया स्थित आफ्नै निवास स्थानमा छु र कपिलवस्तु जिल्लामा जुन आज 10 जनाको संक्रमितको जुन पुष्टि भएछ त्यसले लगत्तै चाहिँ कपिलवस्तु जिल्लामा सुरक्षा सतर्कता अपनाइएको छ र विशेष सुरक्षा अहिले अपनाइएको छ। म अहिले यहाँको सिडिओ साहब वीरनारायण पौडेलज्यूसँग सोद्धा उहाँले चाहिँ 10 जना जुन पोजिटिभ आज देखिएछन् तिनलाई चाहिँ बुटोल स्थित कोरोना अस्पतालमा लग्ने तयारी भइरहेको छ र अहिले सुरक्षा अवस्था पनि यहाँ धेरै नै सक्रिय गराइएको छ। प्रकाश, रमेश जस्तो अब यो 10 जनालाई उपचारको लागि त लगिने छ, लैजानै पर्छ त्यो त, तर यो 10 जना चाहिँ एकैचोटि कसरी बढ्यो? उनीहरू के भारतबाट आएका थिए कि उनीहरूमा संक्रमण कसरी बढ्यो, यसको कारण के रहेछ? प्रकाश, अहिले जिल्लाको वस्तुस्थिति भन्नुपर्दा भने अहिले जिल्लामा एकदम संक्रमणकालीन अवस्थाले नै गुज्रिरहेको छ, किनकि खुला बार्डर जुन अहिले खुला सिमाना भएको कारणले अहिले भारतको मुम्बई दिल्लीबाट जुन आउनेको संख्या जुन छ त्यो बार्डरमा अहिले चाहिँ नरोक्ने स्थिति नै देखिएको छ र उहाँहरूलाई अब यस्तो अवस्था आएछ कि प्रत्येक वाडामा जुन काउन्टिङ नै नभइकन नै चाहिँ क्वारेन्टाइन टाइम बनाइएको अवस्था छ र त्यही अवस्थाले गर्दा नै आज एकाएक चाहिँ कपिलवस्तु जिल्लाको अब बार्डरतिर नै पर्ने यशोधरा गाउँपालिकामा जुन 65 जनाको टेस्ट गरिएको थियो त्यसमा चाहिँ 8 जना एकैचोटि झ्याप्पै निस्केछन् र त्यसै गरी बुद्धभूमिमा पनि 2 जना देखिएको अवस्था छ। प्रकाश, अनि रमेशजी जस्तो अब यो 10 जना जो मानिसहरू देखे, एक ठाउँमा 8 जना एक ठाउँमा 2 जना, त उनीहरू क्वारेन्टाइनमा थिए कि आफ्नो घरमा बसेका थिए कि उनीहरूले अनि अरू कससँग सम्पर्क गरे, त्यो कन्ट्याक्ट ट्रेसिङहरू गरिएको छ कि छैन, के छ? प्रकाश, यशोधरा गाउँपालिकामा जुन 8 जनाको संख्या देखियो त्यो अमरुद उच्च मावि र पशुपति शिक्षा मन्दिर दुईटा क्वारेन्टाइनमा
65 जनाको टिम छ र त्यो 65 जना मध्ये नै यिनी 8 जना हुन् र यिनीहरू चाहिँ भारतको बम्बईबाट नै आएका थिए र यिनीहरूको टेस्ट गर्दा त्यो 8 जना भेटिएका हुन् प्रकाश। अनि जस्तो यिनीहरू मुम्बईबाट कसरी आए त? जस्तो सिमाना त बन्द छ, सिमानामा हाम्रो प्रहरीहरू बसेका छन्, सुरक्षाकर्मीहरू, अथवा आएका भए पनि उनीहरूलाई क्वारेन्टाइनमा राखिनु पर्ने थियो, कसरी उनीहरू एकैचोटि यसरी प्रवेश गरेछन्, के रहेछ अवस्था? अब धेरै जटिल छ कपिलवस्तुको, जुन कि मैले अहिले अघि नै भने जुन अहिले त्यहाँको अहिले 4 दिन पहिला चाहिँ हावाहुरी एउटा आयो, त्यो हावाहुरीमा चाहिँ त्यही मौका छुपेर कपिलवस्तुमा अनुमानित लगभग 500 जना भित्रिएको थिए त्यति बेला र उनीहरू अब पहिला त आफ्नो घर नै गए, त्यसपछि चाहिँ गाउँलेको विरोधमा उनलाई क्वारेन्टाइनमा राख्यो र त्यो त्यही अवस्थाले गर्दा चाहिँ अब तिनी सम्पर्कमा छन् कि कसको कसको सम्पर्कमा छन् त्यो पनि पत्ता अहिले लगाउन चाहिँ हाम्रो टिम लागेछ र अहिले त्यही अवस्थाले गर्दा नै तिनीहरू देखिएका छन्। अब जस्तो उनीहरू भारतबाट आएको र अलिकति अस्ति चाहिँ आँधीबेहरी आउँदाखेरि नेपालतर्फ वात्तै पसेको कुरा त तपाईँले हामीलाई जानकारी दिइ नै हाल्नुभयो। अब यिनीहरूले चाहिँ कसँग सम्पर्क गरेका थिए, ती मानिसहरू को थिए, कहाँ कहाँ गएका थिए, तिनीहरूको परीक्षण चाहिँ भएको छ कि छैन? अहिले तिनीहरूको परीक्षा भएको छैन र आज जुन रिपोर्ट आयो चाहिँ त्यही अवस्थामा त्यो रिपोर्टको आधारमा नै त्यहाँको गाउँपालिकाको स्वास्थ्य संयोजकसँग सम्पर्क गर्दा उहाँले चाहिँ अब त्यो घर परिवारलाई पनि हामी चाहिँ टेस्ट गर्नेछौँ र उहाँको भनाइअनुसार त्यो घर परिवार र तिनको सम्पर्कमा आउने सबैको टेस्ट हामी गर्छौँ भनेर भन्नुभयो स्वास्थ्य संयोजकले। हो, अब जस्तो यो अब एकैचोटि 10 जना देखिए, त्यसपछि अलिकति स्थिति त तनावपूर्ण बनेको छ, भएको जस्तो अवस्था छँदैछ। अब त्यहाँ चाहिँ लकडाउनको पालना कति भएको छ, लकडाउनलाई कति पालना गराएको छ, सँगै चाहिँ जस्तो सिमानालाई अलिक बढी कडाउ गर्नको लागि चाहिँ अब कस्तो नीति अपनाउने, कस्तो विधि अपनाउने भनेर के गरिरहेछ त्यहाँ? अहिले कपिलवस्तु जिल्लाको सिमानाका हत्या एकदम कडा नै पारिएको छ र जुन अब खुल्ला सिमाना भएको कारणले नै चोरी जस्तै रातिमा चाहिँ त्यो मौका छोपेर चाहिँ राति चोरी नै पैठारी मान्छेहरूको पैठारी हुने गरिरहेको छ र अहिले लकडाउनको चाहिँ पूर्ण पालना भइरहेको कपिलवस्तुमा त देखिएको छ प्रकाश। भनेपछि मानिसहरू सिमाना त कडा गरिएको छ, तर कसरी आउँछन् कसरी जान्छन् त्यो थाहा छैन, आउने जाने क्रम पनि रोकिएको छ। अनि लकडाउन चाहिँ कतिको कडा पारिएको छ त्यहाँ? अब लकडाउनको अवस्थामा भन्नुपर्दा लकडाउन त एकदम पूर्ण रूपले नै चाहिँ पालना भइरहेको छ र कपिलवस्तुमा अहिले 11 बजेसम्म चाहिँ फाटफुट किराना पसल, खाद्यजन्य वस्तुहरूको पसल मात्रै चाहिँ अलिकति सामाजिक दूरी बनाएर नै खरिद बिक्री भइरहेको छ र अरू सन्दर्भमा भन्नुपर्दा पसल एकदमै खुलेको छैन र लकडाउनको पूर्ण पालना भइरहेको छ प्रकाश कपिलवस्तुमा। अनि जस्तो अब यो कपिलवस्तु त अलिकति औद्योगिक क्षेत्र पनि हो, त्यहाँ चाहिँ जस्तो सरकारले उद्योग खुलाउने भनेर कयौँ ठाउँमा भनेको छ नेपालभरिमा, त्यहाँ चाहिँ के छ त्यो स्थिति? अब कपिलवस्तुमा अरू ठाउँ जस्तै नै उद्योग खुलाउन त प्रयास गरिएको छ र तिनलाई अब जस्तै ठुलो उद्योग जुन छन् त्यहाँ कसरी मेहनत गर्ने त्यो विषयमा आज सिडिओ साहबसँग सोद्धा उहाँले चाहिँ हामीले सामाजिक दूरी बनाएर तपाईँहरू त्यही हिसाबले सेनिटाइज गरेर नै मान्छेहरू भित्र आउन् भनेर उहाँले भन्नुभएको छ र अहिले चाहिँ त्यही अवस्थामा नै चाहिँ खुल्ने प्रयासमा उद्योगीहरू गरिरहेको छन् प्रकाश। रमेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी रमेश मिश्र हुनुहुन्थ्यो कपिलवस्तुबाट। कपिलवस्तुमा स्थिति अलिकति फरक खालको बनेको छ, एकैचोटि त्यहाँ 10 जना मानिसहरू सङ्क्रमित भएका छन् र ती 10 जना मानिसहरू सङ्क्रमित भइसकेपछि अब उनीहरूलाई उपचारको लागि बुटोल लैजाने तयारी भइरहेको छ र त्यहाँ बुटोलमा लगिनेछ, उपचार हुनेछ, यो क्रम त चल्नेछ। तर यी मानिसहरू कसरी उनीहरूमा यो सङ्क्रमण फैलियो भन्ने चाहिँ अनुसन्धानकै विषय रहेको छ र हाम्रा सहकर्मीले दिनुभएको जानकारी अनुसार अस्ति 4 दिन अघि जहाँ जब आँधीहुरी आएको थियो त्यति बेला चेक पोइन्टहरू खाली भएका थिए, खास गरी अब एउटा अस्थायी रूपमा बनाएका चेक पोइन्टहरू थिए र त्यो आँधीबेहरीको क्रममा त्यहाँ सुरक्षाकर्मीहरू रहन सक्ने अवस्था भएर त्यस कारणले उनीहरू त्यहाँबाट अलिकति सुरक्षित स्थलमा बसेका थिए। त्यही बिचमा भारततर्फ रहेका नेपालीहरू हुवातुत्तै नेपाल प्रवेश गरे, जसमा यो कोरोना भाइरसको सङ्क्रमण देखिएको छ र यी मानिसहरू मुम्बईबाट आएको हुनसक्ने अनुमान पनि गरेको छ र केही दिन पहिला मुम्बईबाट आएका 2 जना मानिसहरू जो 10 दिन पहिला कपिलवस्तुमा आएका थिए उनीहरूलाई दुवैजनालाई कोरोना भाइरसको सङ्क्रमण कपिलवस्तुमा देखिएको थियो। त्यसकारणले भारतबाट आएका मानिसहरूमा यो भाइरसको सङ्क्रमण देखिएको छ र अहिले हामीले जसरी सीमा बन्द गरेका छौँ त्यो सीमा
बन्द गरिएको भए तापनि त्यसरी लुकीछिपी आउने मार्गहरू प्रशस्त रहेको कारणले पनि मानिसहरू लुक्दै छिप्दै आउने पनि जाने क्रम पनि रहेको कुरा पनि यो घटनाबाट बुझ्न सकिन्छ। यसलाई अब अझ कडी कडाउ कसरी गर्ने भन्ने कुरालाई ध्यान दिनुपर्दछ। कपिलवस्तुमा एउटा राम्रो काम के भयो भने मानिसहरू जो त्यसरी लुकी छिपी आएका थिए उनीहरू आफ्नो घरमा आइसकेपछि स्थानीयले दबाब दिए, प्रेसर पनि दिए, त्यसपछि उनीहरू क्वारेन्टाइनमा बस्न पुगेका थिए। एउटा सकारात्मक पक्ष पनि बनेको छ। तर एकैचोटि यति ठुलो सङ्ख्यामा सङ्क्रमण देखिसकेपछि उनीहरू मार्फत अरू मानिसहरूलाई पनि यो रोग सर्यो कि यो चाहिँ अर्को चिन्ताको विषय बनेको छ र यसमा अब हेर्नुपर्ने जाँच्नुपर्ने बेला छ। अहिले अब अझै मात्र यो रोगको सङ्क्रमण देखिएको हुनाले त्यहाँ थप परीक्षण भएको छैन। त्यसतर्फ पनि स्थानीय सरकार र स्वास्थ्य कर्मीहरू जुट्नेछन् भन्ने हामी आशा र अपेक्षा दुवै गर्दछौँ। यो कपिलवस्तुको खबर थियो। कपिलवस्तुपछि हामी एकछिन बैतडीतर्फ लाग्नेछौँ। बैतडीमा हाम्रा सहकर्मी हुनुहुन्छ ईश्वर बोहरा, हामी कुराकानी गर्नेछौँ। ईश्वरजी, अब जस्तो यो बैतडीमा पनि भारततर्फ एउटा सिमाना जोडिएको छ उतापट्टि, त त्यो सिमाना त बन्द गरिएको छ। जस्तो भर्खरै हामीले कपिलवस्तुमा कुराकानी गऱ्यौँ, सीमा बन्द गरे पनि मानिसहरू चाहिँ लुकीछिपी आउने जाने क्रम रहेछ, जसले गर्दाखेरि त्यहाँ कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। यो बैतडीमा चाहिँ त्यो सीमाहरू कसरी बन्द गरिएको छ? मानिसहरू लुकीछिपी आउने जाने सम्भावना कति रहन्छ त्यहाँ? अब बैतडीमा पनि लकडाउन भएदेखि नै अब सीमा नाकाहरू बन्द गरिएका थिए र अब भारतका विभिन्न ठाउँमा काम गर्नको लागि, रोजगारीको लागि गएका यहाँका नेपाली मजदुरहरू चाहिँ अब जुन ठाउँमा थिए त्यहाँबाट सीमा नाकासम्म आइसकेको र त्यहाँबाट अब उनीहरू लुकीछिपी राति अब प्रहरीको आँखा छलेर पनि नेपाल प्रवेश गरिरहेको अहिले पनि गरिरहेका छन्। जस्तै 18 गते मात्रै 1279 जनालाई नेपाल प्रवेश गराएको थियो वैधानिक रूपमा। त्यसपछि पनि 100 जना चाहिँ बैतडीमा दिनहुँ प्रवेश गरेर आइसकेका छन्। अहिलेसम्म झन्डै 100 जना जति नेपाल प्रवेश गरिसकेका छन् दार्चुला बैतडीको नाकाबाट। र उनीहरू अब केही चाहिँ अब स्थानीय तहको सम्पर्कमा आएर क्वारेन्टिनमा पनि बसेका छन् र धेरै जसो चाहिँ गाउँमा आएर हामी यतै हो, आएका होइनौँ, उताबाट आएनौँ भनेर लुकीछिपी गाउँमै लुकीछिपी रहेको पनि अवस्था छ। अनि त्यस्ता मानिसहरू जो लुकीछिपी आएका छन् अथवा उनीहरूलाई फर्मली नेपाल प्रवेश गराएको छ, त्यस्ता मानिसहरूको परीक्षण गरिएको छ कि छैन ईश्वरजी? 18 गते प्रवेश गराइएका मजदुरहरूलाई बैतडीका 10वटै स्थानीय तहहरूमा क्वारेन्टाइनहरूमा राखिएको छ। अहिले 1319 जना चाहिँ क्वारेन्टिनमा रहेका छन् र उनीहरूलाई क्वारेन्टिनमा बसेको 14 दिन भइसकेपछि उनीहरूको ऱ्यापिड टेस्ट गरेर छोड्ने भन्ने चाहिँ यहाँको स्थानीय प्रशासन निर्णय गरेको छ। उनीहरूको ऱ्यापिड टेस्ट गर्नको लागि किटहरू पनि प्रदेश सरकारले बैतडीमा उपलब्ध गराइसकेको अवस्था हो र परीक्षण गर्ने तयारी भइरहेको चाहिँ स्वास्थ्य कार्यालयले हामीलाई जानकारी दिएको छ। र अन्य चाहिँ अब गाउँमा धेरै जस्तो अब क्वारेन्टाइनमा पनि सम्पर्कमा नआएको, स्थानीय तहको पनि सम्पर्कमा नआएको केसहरू पनि छन्। तर अब सीमाहरूमा के छ भनेपछि जस्तो अब नेपाल प्रवेश अस्ति शुक्रबार मात्रै 10 जना जति बैतडीमा प्रवेश गरेका थिए र उनीहरूलाई चाहिँ यहाँ नियन्त्रणमा लिएर प्रहरीले सम्बन्धित जिल्ला पठाएको थियो। बाहिरी जिल्लाका बैतडीका नभएर अनि जाजरकोट अनि कैलाली कञ्चनपुरतिरका पनि 2-3 जनाहरू चाहिँ प्रवेश गरेको थियो र जसमध्ये 10 जनाहरूलाई चाहिँ सम्बन्धित जिल्ला पठाइएको छ यताबाट। र अझै पनि आउने क्रम नरोकिएपछि सीमामा चाहिँ 24 घण्टा सशस्त्र प्रहरी र नेपाल प्रहरीको कडा निगरानी पनि गरिएको छ, गस्ती पनि बढाइएको छ। अनि जस्तो योभन्दा पहिला चाहिँ सिमाना जसरी लक गरिएको थियो त्यो सिमानामा चाहिँ 24 घण्टा त्यहाँ सुरक्षाकर्मीहरू पहिला चाहिँ बस्दैन थिए त्यहाँ? पहिले 7-8वटा ठाउँमा चाहिँ अब सम्भावित जस्तो अब यहाँ साना घाटहरू थिए, डुङ्गाबाट तर्ने, ट्युबबाट तर्ने, त्यस्ता खालका बैतडीको तल्लो सोराट क्षेत्र भन्छन्, पञ्चेश्वर, शिवनाथ, मेलौली पर्छ, त्यहाँ 3वटा पालिका पर्छन्। त्यो ठाउँहरू र यता दशरथचन्द्र नगरपालिकाको एक ठाउँमा चाहिँ सशस्त्र प्रहरीको अस्थायी पोस्ट खडा गरेर त्यहाँ चाहिँ सुरक्षा दिएको थियो। र त्यसले पनि नरोकिएपछि उनीहरू आउने क्रम चाहिँ नरोकिएपछि चाहिँ थप स्थानहरूमा 24 घण्टा सुरक्षा चाहिँ सशस्त्र प्रहरीले मात्रै नभएको अवस्थालाई हेरेर प्रशासनले चाहिँ
नेपाल प्रहरीलाई पनि सीमामा खटाएको छ। अनि ईश्वरजी जस्तो अर्को चाहिँ जस्तो बैतडीमा अब लकडाउनको अवस्था चाहिँ कस्तो छ त्यहाँ? लकडाउनको अवस्था चाहिँ सुरुमा चाहिँ सुरुका दिनहरूभन्दा आजभोलि चाहिँ हल्का फितलो हुँदै गइरहेको छ र अब कहीँ कतै बिना पासका गाडीहरू पनि निस्केको पाइन्छ। अनि धेरै चाहिँ पूर्ण रूपमा कडा रूपले चाहिँ लकडाउन चाहिँ बैतडीमा लागू भएको छैन र बजारहरूमा अनि सदरमुकाम क्षेत्रमा लकडाउन पूर्ण रूपमा लागू गरिए पनि अब गाउँघरतिर र अब गाउँघरका साना बजारहरूतिर चाहिँ लकडाउनको खासै प्रभाव परेको जस्तो देखिँदैन। अनि जस्तो अब लकडाउन पनि समय अलि लामो भएको हुनाले अलिकति फितलो हुँदै गएको छ, यो बुझ्न सकिन्छ। र अब त्यहाँ जस्तो परीक्षण गर्दै जाँदाखेरि चाहिँ मानिसहरूको रिपोर्ट चाहिँ कस्तो आइरहेको छ त्यहाँ? अहिलेसम्म परीक्षण भएका लगभग 1200 जति जनाको बैतडीमा परीक्षण भएको छ र सबैको अहिलेसम्म चाहिँ रिपोर्ट चाहिँ नेगेटिभ नै आएको। भनेपछि कसैमा पनि यो पोजिटिभ देखिएको छैन। अहिलेसम्म त्यहाँ गरिएको चाहिँ सबै ऱ्यापिड टेस्ट मात्रै हो ईश्वरजी? अहिलेसम्म बैतडीमा 5 जनाको चाहिँ स्वाब सङ्कलन गरेर PCR टेस्ट गरिएको थियो र अरू सबैको चाहिँ ऱ्यापिड टेस्ट थियो। अनि जस्तो अब अहिले लकडाउनको बारेमा चाहिँ जस्तो त्यहाँ कोही पनि मानिसहरू बिरामी भएका छैनन् र भारततर्फबाट नेपाल प्रवेश गर्ने मानिसहरूलाई पनि कडाई गरिएको छ भनिसकेपछि अनि लकडाउन पनि फितलो छ भन्नुको मतलब चाहिँ जस्तो अब सरकारले कतिपय ठाउँहरूमा उद्योगहरू खुलाउने भनेर भनेको छ र कयौँ मानिसहरू बैतडीबाट अन्यत्र काम गर्ने मानिसहरू पनि छन् र अन्यत्रबाट बैतडीमा काम गर्न आउने मानिसहरू पनि हुनेछन्। त त्यो अवस्थालाई चाहिँ कसरी व्यवस्थापन गरिएको छ त्यहाँ? अहिले चाहिँ अब विशेष कारणले चाहिँ जिल्लाबाट बाहिर जानुपर्ने भएकाहरूलाई चाहिँ प्रशासनले पास उपलब्ध गराइरहेको छ र उनीहरूलाई चाहिँ जान्नको लागि वातावरण चाहिँ सिर्जना गरेको छ। अनि जस्तै बैतडीमा पनि 100वटा अब स्थानीय तहका र विकासशील सरकारी कार्यालयहरूका चाहिँ 100वटा निर्माणका कामहरू चाहिँ सुरु गर्न अनुमति दिइसकेको अवस्था हो। अब विशेष सावधानी अप्नाएर चाहिँ निर्माणका कामहरूलाई चाहिँ अगाडि बढाउन चाहिँ प्रशासनले अनुमति दिएको छ। अनि जस्तो त्यहाँ विकास निर्माणका काम गर्नको लागि त मजदुरहरूको खाँचो पर्छ, उनीहरूलाई चाहिँ कसरी ल्याउने व्यवस्था गरिँदैछ त त्यहाँ? अहिलेसम्म चाहिँ बाहिरबाट मजदुरहरूलाई त्यति धेरै चाहिँ यहाँ ल्याइएको छैन र अब केही ठुला योजनाहरू प्रदेश गौरवका सडकका योजनाहरू थिए 4-5वटा बैतडीमा, उनीहरूका चाहिँ अब बाहिरका कैलाली कञ्चनपुरतिरका मजदुरहरू पहिलेदेखि नै यतै थिए, उनीहरूलाई चाहिँ काममा लगाउने कुरा भएको छ र बाहिरबाट ल्याउनै परे पनि उनीहरूलाई चाहिँ विशेष सावधानी अप्नाएर ल्याउनु होला भनेर प्रशासनले चाहिँ निर्माण कम्पनीहरूलाई जानकारी गराएको अवस्था। ईश्वरजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी ईश्वर बोहरा हुनुहुन्थ्यो बैतडीबाट। बैतडीमा अहिलेसम्म कसैलाई पनि कोरोना भाइरसको सङ्क्रमण देखिएको छैन र पनि त्यहाँ परीक्षणहरू गरिएको छ। करिब 1200 जना मानिसलाई परीक्षण गरिएको छ र ती सबै परीक्षणमा नेगेटिभ रिपोर्ट आएको छ। एउटा सुखद कुरा हो। तर बैतडीमा एउटा अर्को विशिष्ट खालको परिस्थिति के बनेको छ भने जो बैतडीको जति पनि नाकाहरू रहेको छ झुलाघाट लगायतका ती नाकाहरूबाट मानिसहरू कतिपय मानिसहरू चाहिँ लुकीछिपी आइरहेका छन् त कतिपय मानिसहरू वैकल्पिक मार्गबाट पनि आइरहेका छन् र ती मानिसहरू बैतडी प्रवेश गरिरहेका छन् भारत हुँदै र ती आएका मानिसहरू कतिपय मानिसहरू क्वारेन्टाइनमा बसेका छन्। झन्डै 1400 मानिसहरू क्वारेन्टाइनमा बसिरहेका छन् र बाँकी मानिसहरू पनि भित्रबाट जस्तो भारतबाट नेपालतर्फ प्रवेश गरिरहेका छन्। त्यहाँ सशस्त्र प्रहरीले सुरक्षा दिइरहेको छ सिमानामा र त्यसले मात्रै सम्भव नभएपछि अहिले त्यहाँ जिल्ला प्रशासन कार्यालयले नेपाल प्रहरीलाई पनि सुरक्षाको लागि खटाएको छ र सिमानामा सुरक्षा कर्मीहरू 24 घण्टा तैनात हुनुपर्ने आवश्यकता पनि बोध भएको छ। किनभने मानिसहरू जति बेला सुरक्षा कर्मीहरू हुँदैनन् त्यति नै बेला त्यो सुरक्षा नाका पास गर्दै नेपालतर्फ प्रवेश गर्ने गरेका छन् र त्यसबाट कतै कोरोना भाइरसको सङ्क्रमण भएको मानिसहरू पस्छन् कि भन्ने डर पनि त्यहाँनिर देखिन थालेको छ। यो खालको स्थितिले गर्दाखेरि बैतडी अलिकति आतंकित देखिएको छ। लकडाउन चाहिँ अलिकति खोकुलो फितलो हुन थालेको छ के अरे बैतडीमा र बैतडीमा लकडाउन फितलो यस कारणले पनि भइरहेको छ कि त्यहाँ लामो समयदेखि लकडाउन भएको र कसैलाई पनि सङ्क्रमण नभएको हुनाले मानिसमा एक किसिमको निष्फिक्रीपना देखिएको छ र त्यसलाई अब चिर्नुपर्ने अवस्थामा बैतडी पुगेको छ।
र बैतडीको यो अवस्थापछि हामी एकछिन तनहुँतर्फ लाग्नेछौँ र बैतडीको स्थिति को बारेमा हामीले कुराकानी गरि नै हाल्यौँ कि यो बैतडी भारतसँग सीमा जोडिएको पश्चिमको हाम्रो जिल्ला हो र त्यसपछि हामी तनहुँतर्फ लाग्नेछौँ। तनहुँमा हाम्रा सहकर्मी नारायण खड्का हुनुहुन्छ, त्यहाँको स्थिति के छ हामी कुराकानी गर्नेछौँ। र यो कोरोना भाइरसको कुरा गरिरहँदाखेरि अहिले सीमावर्ती क्षेत्रहरूमा अलि बढी तनाव देखिएको छ, अलि बढी त्यहाँ समस्या देखिएको छ र त्यो क्षेत्रमा देखिएको समस्या भनेको सिमानाकै कारण हो र त्यसलाई नियन्त्रण गर्नको लागि सिमानालाई हामीले जति धेरै कडाउ गर्न सक्यौँ र सुरक्षाकर्मीहरू तैनात गर्न सक्यौँ त्यति नै धेरै सुरक्षित हुने अवस्था अहिले हाम्रो देखिएको छ। र हामी अब एकछिन तनहुँतर्फ लाग्नेछौँ। तनहुँमा नारायण खड्का हाम्रो सहकर्मी हुनुहुन्छ। नारायणजी, अब जस्तो यो हामीले कुराकानी गरिरहेका छौँ, कोरोना भाइरसको अपडेट लिइरहेका छौँ, तनहुँको चाहिँ अवस्था त्यहाँको अहिलेको के छ सुरुमा जानकारी गराउनुहोस् न। तनहुँको अहिलेसम्मको अवस्था भन्यो भने अब कोरोनाको अहिलेसम्म कुनै सङ्क्रमण देखिएको छैन। यहाँ अहिले अवस्था लगभग सामान्य अवस्थामै छ र बिस्तारै अहिले तनहुँको चाहिँ साँझ बिहानको अवस्थामा चाहिँ लकडाउन खुकुलो गरिएको छ र मान्छेहरू अब आम नागरिकहरू सहर बजारमा निस्कन थालेका छन् बाहिर भने केही व्यापार व्यवसायहरू पनि खुल्न थालेका छन्। ग्रामीण क्षेत्रमा चाहिँ जुन अब कृषि कर्म गर्ने छन् उनीहरू दैनिक आफ्नो पेसामा फर्किसकेका छन्, आफ्नो काममा कृषकहरू पनि। र बजार क्षेत्रमा पनि केही अब निर्माणका 10वटै स्थानीय तहले अधुरा निर्माणका कार्यक्रमहरू योजनाहरू अगाडि बढाएका छन् र साँझ 5 देखि 9 बजेको समयलाई यो निर्माण सामग्रीहरू ढुवानीको व्यवस्था पनि प्रशासनले गरेको छ भने बिहान अत्यावश्यक खाद्य वस्तु तरकारीहरूको लागि बिहान 6 देखि 10 बजेको बिचमा यो बजार खोलाएको छ र दिउँसो चाहिँ पूर्ण रूपमा लकडाउन नै गरिएको छ र त्यही अनुसार यहाँ चलिरहेको छ। त्यो लकडाउनको पालना चाहिँ मानिसहरूले कतिको गरिरहेका छन् नारायणजी? किनभने त्यो जस्तो अब त्यहाँ परीक्षण भयो, परीक्षणबाट कसैलाई पनि सङ्क्रमण देखेको छैन भनेपछि मानिसमा अलिकति त्यो कन्फिडेन्स लेभल बढ्दै आउँछ नि, होइन? जस्तो तनहुँमा त्यस्तै भइरहेको छ। तनहुँको चाहिँ यही छ, अब अहिलेसम्म अब त्यस्तो सङ्क्रमणको कुनै लक्षण नदेखिएको र कुनै त्यस्तो त्रासको वातावरण पनि नभएको कारणले आम पब्लिकहरू के भन्दैछन् भन्दा अब लकडाउन भनेर घरमा मात्रै कति बस्ने, अब आफ्नो दैनिकीलाई अगाडि पनि बढाउनु पर्यो। हाम्रो अब भाडामा बसेका व्यापार व्यवसायहरू सञ्चालन गरिएकाहरू अब भाडा कसरी तिर्ने, हाम्रो व्यापार व्यवसाय चौपट भयो र खानाका लागि पनि समस्या भयो। अब दैनिक ज्याला मजदुरी गरेर खाने मानिसहरू वर्गहरूलाई झन् थप समस्या भएको छ। कामहरू प्रभावित भइरहेका कारणले अब कसरी गुजारा चलाउने बिहान बेलुकाको हामी त जेन तेन नुन पानी खाएर मात्रै भए पनि बस्न सक्छौँ, तर हाम्रो बालबालिकाहरू हुन्छन्, भोकाउँछन्, भोक लाग्यो भन्दा के खुवाउने। सरकारले स्थानीय तहले दिएको रातले 1 दिन पुग्ला 2 दिन पुग्ला सधैँलाई त हामीले दिन सक्दैन। त्योभन्दा बरु हामीहरूलाई काम दियोस्, काम खुलाइयोस्, हामी आवश्यक सावधानी अप्नाएर सहजमा हाम्रो त्यही अनुसार हामी दैनिक रोजीरोटी जुटाउने काममा खटिन्छौँ भनेर त्यो हिसाबमा काम पनि सुरु भइरहेको छ। स्थानीय तहले विकास निर्माण कामलाई केही सहज बनाएको छ, खुकुलो बनाएको छ र स्थानीय यहाँ जति जुन उपलब्ध मजदुरहरू छन् उनीहरूलाई प्रयोग गरेर निर्माणका कामहरू र अन्य कामहरूलाई पनि अगाडि बढाइएको छ भने बजारहरू पनि अब छुट्टै रूपमा खुल्न थालेका छन् बिहान र साँझको समयमा र त्यो भएपछि मानिसहरूको चहलपहल बढेको छ र लकडाउनको खासै पालना भनेर नि अब बजार क्षेत्रमा त केही हदसम्म भएको छ। अब प्रहरी प्रशासनहरू सडकमा देखिँदा ल प्रहरी आयो भन्ने हिसाबमा उनीहरू अलिकति सचेत बन्ने र दायाँ बायाँ भएपछि फेरि पुनः निस्कने, यो त अब यथावत नै छ। यातायातको सवारीका साधनहरू पनि अब सार्वजनिक यातायात टोटली बन्दै भएर अत्यावश्यक सवारी साधनहरू चलेका छन् र केही छिटपुट अब मोटरसाइकलहरू चल्ने क्रम त त्यो त छँदैछ। र जिल्लामा चाहिँ के छ, यो अब तनहुँ जिल्ला कृषि राजमार्ग भएर गण्डकी प्रवेश गर्ने नाका पनि तनहुँ जिल्लाको आफू फैलिनु पर्ने भएको कारणले अब चाहिँ यो गण्डकी प्रदेश र समग्र जिल्लाले पनि एउटा के नीति अवलम्बन गर्दैछ भने अब बिस्तारै आन्तरिक रूपमा केही खुकुलो बनाउने भन्ने एउटा नीति लिइरहेको छ र बाहिरबाट आउने सवारी साधन मानिसहरूको चाहिँ उनीहरूको विवरण अद्यावधि गर्ने, कहाँबाट आएको, कसरी बस्यो, कहाँ जान लागेको हो, के कामले आयो भन्ने विषयमा तथ्याङ्कहरू लिएर उनीहरूलाई स्वास्थ्य अवस्था के कसो छ निगरानीमा राखेर त्यही अनुसारको अब बिस्तारै सहज बनाउँदै जाने हो कि भन्ने एक किसिमको नीति चाहिँ स्थानीय प्रशासन स्थानीय तहहरूले चाहिँ त्यो बनाउँदै गएको अवस्था छ। भनेपछि त्यो अलिकति खुकुलो पार्नको लागि के त्यहाँ अलिकति छलफलहरू प्रारम्भ भइसकेको छ? अस्ति यो 26 गते अब यो विपद सङ्कट जिल्लाको यो सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसेको थियो। गण्डकी प्रदेशका मन्त्रीज्यूहरूकै सहभागितामा त्यो बैठक बसेर साँझ र बिहानको समयलाई केही खुकुलो बनाउने, जस्तै अब
ताजा निर्माण सामग्रीका पसल, ढुवानीदेखि पसलहरू खोल्ने, बिहान खाद्यान्नका अत्यावश्यक वस्तुहरू बिहान खुलाउने र राजमार्गमा जस्तै केन्द्रीय सरकारले 50 किलोमिटर डिस्टेन्समा राजमार्ग होटल तथा रेस्टुरेन्ट खोलाउने एउटा त्यो खुकुलो बनाएसँगै यहाँको प्रशासनले पनि त्यही निर्णय गरेको छ। तर स्थानीय तह र यहाँको होटल व्यवसायहरूले चाहिँ त्यो अलिकति पालना गाह्रो हुन्छ कि कार्यान्वयन गर्न भन्ने विषयले त्यो चाहिँ कार्यान्वयनमा आउन सकिराखेको छैन। तर होटल व्यवसायहरू चाहिँ अब प्याकिङ गरेर खाजाको र खानाका प्याकिङ सिस्टममा चाहिँ त्यो खोल्ने भनेर अनुमति चाहिँ स्थानीय प्रशासनले चाहिँ दिइसकेको छ र स्थानीय तहको समन्वयमा त्यो कार्यक्रम अगाडि बढाउने भन्ने पनि स्थानीय तहले चाहिँ सहज रूपमा त्यो कार्यान्वयन गर्न चाहिँ गाह्रो हुन्छ कि अब एउटालाई खोल्न दियो भने अर्को रिसाउने, अर्कोले उगाने म खोल्ने भन्ने त्यो अवस्थामा आउँछ कि भन्ने एउटा प्रयास पनि भयो र एउटा विवादको अवस्था पनि सिर्जना हुन्छ कि भन्ने विषयमा होटलहरू चाहिँ अहिले खोल्न सकिराखेका छैनन्। तर निर्णय चाहिँ गरिएको छ। यसले गर्दाखेरि केही हदसम्म चाहिँ बिस्तारै सहज बनाउने एउटा माध्यम चाहिँ बनाउन खोजिएको छ। नारायण, जस्तो अब यो अलिकति होटलहरू खोल्ने कुरा भयो, जस्तो सरकारले चाहिँ उद्योगहरू खोल्ने, साना उद्योग, ठुला उद्योग सबै खालका भनेर त्यसको लागि मजदुरहरूको कुराहरू पनि हुन्छ। जस्तो तनहुँमा चाहिँ त्यस्तो खालको साना मझौला उद्योगहरू छन् कि छैनन्? साना उद्योगहरू त्यस्तो उद्योगै त छैनन् यहाँ। अब व्यावसायिक रूपमा चलेका यी साना होटलहरू विशेष गरी त्यो टाइपको छन् र केही घरेलु उद्योगहरू छन्। अब यहाँ पनि यस्तो छ, अब निर्माण सामग्री, निर्माण कार्यहरू त खुलाइयो, निर्माणको कार्यक्रमहरू अगाडि बढाउने भन्ने हो। तर मजदुरको चाहिँ समस्या देखियो तनहुँमा। तनहुँ मजदुरमा चाहिँ परनिर्भरतामै रहेछ भन्ने कुरो अहिले देखाइयो। किनकि काम त खुलियो तर काम गर्ने मजदुरको अभाव छ। अब भारतको एक किसिमले भारतका मजदुरहरू टोटली उनीहरू गएको यहाँ नभएको र अन्य धादिङ लगायत अन्य जिल्लाबाट आएर यहाँ काम गर्नेहरू पनि उनीहरू आफ्नो घरतर्फ गएका कारणले यहाँकै स्थानीय मजदुरहरू चाहिँ अपुग भइराखेको अवस्थामा त्यो चाहिँ सहज मजदुरको चाहिँ सहज भइराखेको छैन। काम निर्माणको खुकुलो गरिए पनि त्यो काम चाहिँ त्यति प्रभावकारी रूपमा अगाडि बढाउन सकिएको छैन। अन्य उद्योग व्यवसायहरू पनि अब खोल्न त खोल्ने तर काम गर्ने मान्छे छैनन् भन्ने अवस्था नि त्यो नि आइराखेको छ। र होटल व्यवसायहरू पनि अब कतिपय अवस्थामा अब हामी भाडामा बसेका छौँ र अन्य जस्तो अब होटललाई पनि अब अत्यावश्यक कार्यालयहरू कामहरू सञ्चालन गरेपछि उनीहरूले खाजा खानाको व्यवस्था त हुनु पर्यो, त्यो सहज छैन। के कसरी खुलाउने, एउटा प्याकिङको सिस्टमबाट खुलाउन चाहिँ दिनुपर्छ भन्ने होटल व्यवसायहरूको माग छ। यदि नदिँदाखेरि हामीले काम गरिराखेका मजदुरहरूलाई उनीहरूलाई कसरी तलब दिने र खाना उनीहरूको रोजीरोटी कसरी जुटाइदिने र हामीले घरबाट कसरी दिने र हामी आफै पनि कसरी खाने चल्ने सबै कुरो चलाउनु पर्यो। ब्याङ्कको किस्तादेखि लिएर हरेक कुराहरू छन्, घरबाट तिर्नुपर्ने कुराहरू, यस्ता समस्याहरू आइराखेका छन्। अब सरकारले चाहिँ केही सहज र आवश्यक सावधानी अप्नाएर सहज बनाइदिनुपर्छ भन्ने उनीहरूको चाहिँ माग छ होटल व्यवसायहरू। नारायणजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी नारायण खड्का हुनुहुन्थ्यो तनहुँबाट र तनहुँको स्थिति हामी बुझ्दैथ्यौँ। तनहुँमा पनि अहिलेसम्म कसैलाई पनि कोरोना भाइरसको सङ्क्रमण देखिएको छैन र यो सङ्क्रमण नदेखिएको हुनाले तनहुँमा अलिकति बेग्लै खालको स्थिति देखिएको छ र तनहुँमा अहिले अब यो कोरोना भाइरसको सङ्क्रमण देखिएको छैन। त्यसैले लकडाउन अलिकति खुकुलो हुने स्वाभाविक रूपमा अघि बढ्न थालेको छ र यो कोरोना भाइरसको सङ्क्रमणलाई जस्तो खुकुलो पार्दै जाँदाखेरि त्यहाँका साना मझौला उद्योगहरू यसरी सोच्न थालेको छ तनहुँले कि त्यो एउटा सानातिना हजुर यसरी सोचिरहेको छ र त्यो तनहुँको अर्को एउटा पक्ष के रहेको छ भने त्यो मार्ग हुँदै त्यो तनहुँ जिल्ला हुँदै गण्डकी प्रदेश प्रवेश गर्ने र त्यहाँबाट यता काठमाडौँतर्फ आउने पनि बाटो भएको हुनाले अलिकति खुकुलो गर्ने कि भनेर पनि उसले सोच्न थालेको छलफलहरू भइरहेको छ र त्यो छलफलहरू एउटा निष्कर्षमा पुग्ने क्रममा रहेको छ किनभने त्यहाँ कसैलाई पनि कोरोना भाइरसको सङ्क्रमण देखिएको छैन। एकछिन हामी अब अछामतर्फ लाग्नेछौँ। अछाममा को एउटा साँफे बगर नगरपालिकाको मेयर हुनुहुन्छ हामीसँग कुलबहादुर कुँवर, उहाँसँग कुराकानी गरिन्छ। मेयर साहब, यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। धन्यवाद। अब पहाडी जिल्ला पर्यो तपाईँको, त्यसमाथि तपाईँ मेयर पर्नुभयो, तर त्यो जस्तो अछामबाट त कामको सिलसिलामा तल कैलाली कञ्चनपुर पनि मानिसहरू जाने भए, उता भारततर्फ पनि जाने भए, त्यहाँबाट फर्केका मानिसहरूलाई चाहिँ कसरी राख्नुभएको छ तपाईँहरूले? अब यो भारतको विभिन्न सहरहरूबाट अछाम जिल्लामा धेरै दाजुभाइहरू चाहिँ प्रवेश गर्नुभएको छ। खास गरी यो मूलत प्रवेश गर्ने खालको कुराहरू चैत्र 10 गते चाहिँ भित्र भएको छ। त्यो लकडाउन भन्दा अलिकति पहिल्यै प्रवेश भयो। खास गरी त्यति बेला यो चैत्र दशैं मानेर
अरू कतिपय चाडपर्वको हिसाबले चाहिँ प्रवेश भयो र अछाम जिल्लामा करिब चाहिँ यो 10वटा तहमध्ये सबै गरेर करिब 4000 जति मान्छेहरू भारत प्रवासबाट चाहिँ आउनु भएको छ। तर अब आजका मितिसम्म त्यो सुरुमा आएको मान्छेहरू कतिपय क्वारेन्टाइनमा बस्नुभयो र कतिपय चाहिँ होम क्वारेन्टाइनमा चाहिँ बस्नुभयो। यो सबै मान्छेहरूको करिब अब चाहिँ क्वारेन्टाइनमा बसेको अथवा भारत प्रवासबाट आएको चाहिँ करिब चाहिँ अब 45 दिन जति कटिसकेको छ। यो बिचमा पनि छिटपुट रूपमा खाद्यान्नको गाडीमा एम्बुलेन्समा कतिपय मान्छेहरू चाहिँ आउनु भएको छ विभिन्न तहमा। त्यो आएको मान्छेहरूलाई अलिकति कतिपय मान्छेहरूलाई होम क्वारेन्टाइनमा र करिब कतिपय मान्छेहरूलाई क्वारेन्टाइनमा चाहिँ राखिदिए आएको छ। तर अहिले पछिल्लो समयमा सुरुमा 14 दिन पछि 21 दिन क्वारेन्टाइनमा राखिएको थियो। तर अहिले क्वारेन्टाइनमा बस्नेको संख्या साफीबगर नगरपालिकामा चाहिँ 8 जनाको छ र अरू तहमा पनि यो संख्या अलिकति पातलिँदै गएको छ। मेयर साहब, जस्तो अब तपाईँको नगरपालिका नि जस्तो अब चाहिँ तल डडेलधुरा झर्नको लागि पनि तपाईँहरूकै नगरपालिका प्रयोग गर्नु पर्यो, मङ्गल सेल जानको लागि पनि तपाईँकै नगरपालिका प्रयोग गर्नु पर्यो, बाजुरा जानको लागि पनि तपाईँहरूकै नगरपालिका त्यही बाटो प्रयोग गर्नु पर्यो। मतलब यो लकडाउन त छ त्यहाँ, तर त्यो मानिसहरू चाहिँ जस्तो त्यो आवत जावत गर्दाखेरि अथवा तलबाट मानिसहरू आउने त्यो क्रमलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? यो अब अहिले आउने ठुलो संख्यामा त मान्छे छैन। खास गरी जिल्लाबाट बिरामीहरू रिफर भएर हालगढी जाने, नेपालगञ्ज जाने त्यो एम्बुलेन्समा 1-2 जना मान्छेहरू फर्कने खालको स्थिति चाहिँ छ। त्यसै गरी निर्माण सामग्रीहरू खाद्यान्नको गाडीहरू चाहिँ गइरहेको छ, त्यसमा एकाध मान्छेहरू आउने खालको छ। अरू त्यस्तो अरू संख्यामा बिना पासको मान्छेहरू आउने खालको कुरा छैन। जिल्लामा सबै तहको हाम्रो समझदारी भएर अहिले लकडाउनको मर्म र भावनालाई बुझ्ने जो जहाँ छ त्यहीँ रहने, धेरै मान्छे प्रवेश गर्न नदिने भन्ने खालको मूलभूत रूपमा हाम्रो जिल्लाको पनि समझदारी छ। त्यसैले धेरै ठुलो संख्यामा मान्छेहरू आइरहेको छैन। यो आइरहेको मान्छेलाई पनि अब 1 जना मान्छेहरू आउँदा अलिकति सम्बन्धित वडाले जिम्मा लिएर होम क्वारेन्टाइनमा राख्ने, अलिकति मान्छे बढी आउँदा खास गरी अहिले अस्ति दार्चुलाको नाकाबाट प्रवेश भएको मान्छेहरू पनि यो हाम्रो अछामको 2टा तहमा गरेर 50 जना हुनुहुन्थ्यो, उहाँहरूलाई क्वारेन्टाइनमा राखिएको छ। अरू आएको मान्छेलाई पनि 1 जना यस्तो 2 जना आउँदा हामीले होम क्वारेन्टाइनमा पनि राखेका छौँ। अलि संख्या ठुलो आउँदा हामीले क्वारेन्टाइनको व्यवस्था पनि गरेका छौँ। हजुर मेयर साहब, अनि जस्तो अब यो चाहिँ कोरोनाको कुरा भयो, कोरोनाले गर्दाखेरि अब तपाईँ त त्यहाँको जनप्रतिनिधि भएको नाताले जस्तो अर्थतन्त्र त कोरोनाले गर्दा निकै अप्ठ्यारो ठाउँमा पुर्याइदियो। अब चाहिँ जस्तो सङ्घीय बजेट पनि आउँदैछ, त्यसपछि तपाईँहरूले पनि बजेटको तयारी गर्नुपर्ने हुन्छ। त यो कोरोनाले पारेको असरपछि चाहिँ जस्तो अब साफेबगर तपाईँ जुन नगरपालिकाको मेयर हुनुहुन्छ त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यसको अर्थतन्त्रको स्रोत के हुने, पर्यटन त अब झन् तल पुगिहाल्यो, अरू नै स्रोत सुकेका छन्, के सोचिराख्नु भएको छ तपाईँहरूले? अब यो क्वारेन्टाइनले जनजीवन चाहिँ यो लकडाउनले जनजीवन चाहिँ प्रभावित चाहिँ गरिसक्यो। अहिले अब जेठ 5 सम्मको एउटा मिति तय भएको छ, त्यसपछिको स्थिति के हो भन्ने खालको पनि अन्योलै छ। त्यसैले अलिकति यसलाई परिस्थिति हेरेर अलिकति यो लकडाउनको बारेमा पनि अलिकति यसलाई अलिकति सरलीकरण चाहिँ गर्नुपर्छ। अहिले सरकारी कामकाजहरू पनि ठप्प भएको छ। हिजो हामीले उपभोक्ता समितिमा गर्न लगाएका कामहरू पनि काम सकिएर भुक्तानी मात्रै बाँकी रहेको बेलामा पनि भुक्तानी गर्न सकिएको छैन। कतिपय कामहरू सङ्घ र प्रतिष्ठा कामहरू र माननीय सांसदका कार्यक्रमहरू पनि ती कतिपय सम्झौता भएको अवस्थामा, कतिपय सम्झौता नभएको अवस्थामा छ। त्यसैले अहिले यो लकडाउनको मर्म र भावनालाई ख्याल गर्दै सामाजिक दूरी चाहिँ कायम गर्दै सतर्कता अप्नाउँदै र अरू हामीले सावधानी अप्नाउने खालका सामग्रीहरू प्रयोग गर्दै यो कामलाई हामीले जिल्लामा अलिकति बिस्तारै गर्दै जाने भन्ने खालको पनि सोचाइ बनाएका छौँ। अब बिस्तारै यो कामहरू पनि गर्दै जाने र गरिसकेका कामहरूको पनि भुक्तानी पनि गर्दै जाने। अहिले जुन चाहिँ हामीले यो अति आवश्यक रूपमा मात्रै कार्यालयहरू जस्तो स्वास्थ्य लगायतका कार्यालय मात्रै चाहिँ खोलेका छौँ, तर अब बिस्तारै कार्यालयहरू पनि खोलेर अरू चाहिँ सरकारी गतिविधिहरू पनि हामीले बढाउन सक्यौँ भने यसले अर्थतन्त्रमा थोरै भए पनि यसले अलिकति सकारात्मक चाहिँ प्रभाव चाहिँ छोड्ला। तर यस्तै गरी चाहिँ बन्द मात्रै गरिराख्यौँ भने अब स्थिति अलिकति भयावह हुने खालको चाहिँ स्थिति छ। यसलाई अलिकति ठाउँ विशेषमा परिस्थिति अनुसार सावधानी अप्नाएर अलिकति यो लकडाउनलाई खुकुलो पार्दै चाहिँ जानुपर्छ।
अब जस्तो यो लकडाउनलाई खुकुलो पार्ने कार्यालयहरू खुलाउने यो त छँदै नै छ, तर अब जस्तो अब अछाम त अलिकति पर्यटनमा पनि अलिकति नाम कमाएको ठाउँ, अनि जस्तो अन्य उद्योगहरू त त्यति साह्रो छैन त्यहाँ भनेपछि अब आर्थिक स्रोत चाहिँ के गरी जुटाउने, नगरपालिका कसरी चलाउने अथवा समग्र जिल्ला नै कसरी चलाउने, मतलब के सोचिराख्नु भएको छ तपाईँहरूले? त्यही त अब यो अब खेतीपातीको पनि सिजन चाहिँ एउटा गाउँबाली चाहिँ भित्राउने समय, नयाँ बस्ती खेती लगाउने खालको चाहिँ समय छ। यो खेतीपाती लगाउने दाजुभाइहरू पनि हिजो रोजगारीको सिलसिलामा जिल्ला छोडेर बाहिर जानुभयो, भारतका विभिन्न सहरहरूमा जानुभएको छ। उहाँहरू पनि एउटा सिजनल काम गरेर फर्कने समयमा लकडाउन भएको छ। त्यसैले यसलाई अलिकति प्रक्रिया निकायलाई खुकुरो पार्यो भने जो मान्छे जाइन्छ अहिले त्यसै अलपत्र परेर पनि समस्या भएको छ, यसलाई अलिकति छोडेर व्यवस्थापन गर्यो भने जो जहाँ जान चाहन्छ त्यहाँ जाने खालको एउटा वातावरण भयो भने सबै मान्छेहरू एउटा एकातर्फ जागिरको समस्या, एकातर्फ बजार नखोलेर समस्या, अर्कोतर्फ के किनेर खाने भन्ने खालको समस्या, अर्कोतर्फ घर परिवारभन्दा अलिकति टाढा भइरहेको खालको चाहिँ मानसिक समस्या, यो सबै कारणले यो लकडाउनलाई अलिकति खुकुलो पारेर मान्छे एक ठाउँबाट अर्को ठाउँमा आफ्नो ठाउँमा जाने खालको व्यवस्था भयो भने सजिलो हुन्छ। खास गरी अब भारत प्रवासमा पनि जुन सिजनलमा गएको मान्छेहरू छन् खेतीपातीको लागि भने तिनीहरू पनि एउटा फर्कने खालको चाहिँ वातावरण भयो भने र खास गरी अब अहिले कृषि उत्पादनमा पनि अलिकति यसले सकारात्मक चाहिँ असर पार्छ। हो, अब जस्तो अब तपाईँ जुन साफे बगरको कुरा गर्दैछौँ हामी, जस्तो त्यहाँ नदी त छ बुढीगङ्गा नदी, तर त्यसलाई प्रयोग गर्दै त्यहाँ कृषिको उत्पादन अलिक बढाउन सक्ने केही त्यस्तो सम्भावनाहरू केही देख्नुभयो तपाईँले? कृषिको सम्भावना भन्दा पनि हिजोको भन्दा त कृषिको उत्पादन चाहिँ घटिरहेको छ। जो आज हामीले देशै जिल्लै कृषि प्रधान देश भने पनि जुन अब हामीले आधुनिक प्रणालीलाई चाहिँ अप्नाउन सकिरहेका छैनौँ, अलिकति श्रम गर्न चाहिँ मान्छेहरूले अप्ठ्यारो मानिरहेको कारणले वैदेशिक रोजगारीमा सजिलैसँग चाहिँ रोजगारी प्राप्त हुने, सजिलो काम प्राप्त हुने भएको कारणले मान्छेहरू सबै उतैपट्टि लागेको कारणले अहिले चाहिँ कृषिको उत्पादन चाहिँ घटिरहेको छ। यो लकडाउनले, यो कोरोना भाइरसले पनि आफ्नै माटोमा केही गर्नुपर्छ, आफ्नो केही ठाउँमा केही गर्नुपर्छ, आफ्नो मात्रै आफ्नै हुँदो रहेछ भन्ने खालको अलिकति भावनाको त चाहिँ विकास चाहिँ भएको छ। तर पनि कृषिमा आजको युवाहरूको चाहिँ एउटा पर्याप्त रूपमा कृषिमा अलिकति ध्यान नभएको कारणले, कृषिप्रति श्रमप्रति उहाँहरूको चाहिँ विश्वास नभएको कारणले कृषिको उत्पादन बढ्नुपर्ने होइन, यो त बिस्तारै चाहिँ घट्दो क्रममा छ। तर यसलाई कसरी बढाउने भन्ने खालको कुरा पनि आज हामीले सोच्नुपर्ने, त्यो दिशामा चाहिँ पाइलाहरू चाहिँ चाल्नुपर्ने जस्तो देखिन्छ। मेयर साहब, तपाईँलाई धेरै धन्यवाद हामीलाई समय दिनुभएकोमा। हामीले कुराकानी गर्दैथ्यौँ साफे बगर नगरपालिकाका मेयर कुलबहादुर कुँवरसँग, र उहाँसँग हामीले साफे बगरको स्थिति लिएका थियौँ नै। सँगै अब कोरोना भाइरसले अलिकति सङ्क्रमण बढाउँदाखेरि नेपालमा पर्यटन अलिकति कमजोर अवस्थामा पुगेको छ, र यो कमजोर अवस्थामा पुगेको स्थितिमा हामीले अर्थतन्त्र माथि उठाउनको लागि हाम्रो आफ्नै बलबुतामा, आफ्नै खुट्टामा टेकेर गर्न सक्ने कामहरू चाहिँ के गरेका छन् त्यो कुरामा हामीले जान्न कोसिस गरेका थियौँ। केवल कोरोना भाइरसको सङ्क्रमण नेपालमा मात्र होइन दर्शक, विश्वभर नै छ, र विश्वमा अहिलेसम्म कोरोना भाइरसबाट 41,78,000 मानिसहरू सङ्क्रमित भइसकेका छन् भने 2,83,734 जना मानिसको मृत्यु भइसकेको छ, र अमेरिकामा मात्रै 13 लाखभन्दा बढी मानिसहरू सङ्क्रमित छन्, र 80,000 भन्दा बढी मानिसहरू अमेरिकामा मात्रै मृत्युवरण गर्न बाध्य भइसकेका छन्। र यो कोरोना भाइरस अहिले अमेरिकापछि युरोप र अब बिस्तारै अहिले दक्षिण अमेरिकातर्फ सरिरहेको छ, र दक्षिण अमेरिकाको ब्राजिलमा यो 24 घण्टामा मात्रै 467 जनाको मृत्यु भएको छ, र कुल 11,123 जना मानिसको मृत्यु भएको छ भने हामीले कम आकलन गरिरहेको, खास गरी गरिब मुलुकहरूमा अलिकति कम लागिरहेको छ यो रोग है भन्दै पनि ब्राजिलमा यसरी सरेको छ। दक्षिण अमेरिकी मुलुक हाम्रो जस्तै खालको वातावरण भएको मुलुक हो त्यो, र हाम्रो जस्तै वातावरण भएको अर्को मुलुक हो भारत, र भारतमा अहिले त्यहाँ 111 जनाको यो 24 घण्टाको बिचमा मात्रै मृत्यु भएको छ भने अहिलेसम्म 2,212 जना मानिसको मृत्यु भएको छ, र 67,161 जना मानिसहरू सङ्क्रमित भइसकेका छन्। यसकारण पनि हामीले सीमालाई अलि कडाउसँग बन्द गर्नुपर्ने अवस्था देखिएको छ भने जो मानिसहरू लुकीछिपी आएका छन् अथवा अन्य ढङ्गबाट आएका छन् उनीहरूलाई हामीले व्यवस्थित किसिमले क्वारेन्टाइनमा राख्नुपर्ने, उनीहरूको परीक्षण
क्वारेन्टाइन गर्नुपर्ने बाध्यतामा हामी छौँ। त्यो नगर्दाखेरि हामीले के परिणाम भोग्ने छौँ भन्ने कुरा हामी सबैलाई थाहै छ र लुकीछिपी आएका मानिसहरूबाट के असर परेको छ भन्ने कुरा कपिलवस्तुमा अझै मात्र पनि 10 जना मानिसमा कोरोना भाइरसको सङ्क्रमण देखिसकेको छ र यो सङ्क्रमण देखेर अब 120 जना मानिसहरू कोरोना भाइरसबाट सङ्क्रमित भइसकेका छन्। लकडाउन छ र पनि सङ्क्रमण बढिरहेको छ, यसकारण पनि हामीले बढ्ता यसबारेमा सोच्नुपर्ने बेला भएको छ। अहिलेको लागि कोरोना भाइरस सम्बन्धी विशेष अपडेट कार्यक्रम यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।